नमस्ते। भर्खरै यो चिठी जुन चाहिँ होम मिनिस्टरले 7 तारिकको लागि एउटा इन्भिटेसन पठाएको थियो गोर्खा जनमुक्ति मोर्चा, स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको ट्राइपार्टाइट मिटिङ, त्यसको बारेमा जिएनएलएफको रियाक्सन, हाम्रो प्रेसको दाजुभाइहरूले मागिरहेको थियो। यही सन्दर्भमा एउटा सानो हाम्रोबाट एउटा भिडियो बनाइदिइरहेको छु दर्शकको लागि अनि हाम्रो प्रेसको दाजुभाइहरूको लागि। धेरै दिन अगाडि पनि यस्तै खाले एउटा चिठी आएको थियो। त्यति बेला एउटा इन्भिटेसन ट्राइपार्टाइट मिटिङै थियो हैन। त्यति बेला चाहिँ सब्जेक्ट म्याटर चाहिँ रिभ्यू अफ जिटिए भनेर थियो। अनि त्यति बेला हामीले यसको घोर भत्सना अनि घोर विरोध हैन आवाज उठाउनु परेको थियो पहाडमा, किनभने त्यति बेला जिटिए को रिभ्यू मिटिङको लागि जनताले हामीलाई आशिष र भोट 2019 मा गठबन्धनलाई दिएको थिएन। अनि यो जिएनएलएफ पार्टीको एउटा हामी आम जनता, साधारण जनताको लागि एउटा वाचडग भएर त्यति बेला हामीले विरोध गर्नु पर्यो। आजको चिठी सिमिलर चिठी छ, तर इस्यु अफ रिगार्डिङ द इस्यु अफ गोर्खाल्यान्ड भनेर सब्जेक्ट म्याटर चेन्ज भएको छ। अनि आजको यो मिटिङको जुन चाहिँ इन्भिटेसन लेटर आएको छ, हामी जिएनएलएफ पार्टी अनि साथै हाम्रो जिएनएलएफ परिवार साथै दार्जिलिङको जनता, यसमा हाम्रो गोर्खाल्यान्डको जुन चाहिँ हाम्रो मूल मुद्दा सबैजनाको लागि एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने एउटा गोर्खाल्यान्ड हो। जिएनएलएफ को टेक यो चाहिँ स्पष्ट छ, पर्मानेन्ट सल्युसन इज गोर्खाल्यान्ड, तर लङ टर्म सल्युसन हो भने चाहिँ नट लेस देन 6 शेड्युल भनेर हाम्रो अडान छ। अनि सब्जेक्ट म्याटर गोर्खाल्यान्ड भन्दाखेरि 7 तारिकको दिन हामीले यो वेलकम गर्छौं। अनि हामी एउटा ठूलो आशा, जिएनएलएफ पार्टी साधारण जनताको चाहिँ ठूलो आशा जागेको छ। फेरि गोर्खाल्यान्डको यो टक्समा हाम्रो होम मिनिस्ट्रीले एउटा इन्भिटेसन पठाउँदाखेरि हाम्रो पार्टीको पनि हामी यसलाई एकदमै अन्तर हृदयबाट हामीले वेलकम गर्छौं। अनि यसमा अलिकति कन्फ्युजन हुन सक्छ, किनभने गोजा मुमुको पार्टीको 1 र 2 यसमा चाहिँ कन्फ्युजन नभएर हैन, पोलिटिक्स मात्रै नहेर, किनभने हामी पनि गठबन्धनको एउटा घटक दल थियो, तर हामीलाई पनि इन्भिटेसन पठाएको छैन। तर यसमा कसले श्रेय लाने, को चाहिँ त्यहाँ मिटिङमा बस्ने भन्दा ठूलो कुरा चाहिँ गोर्खाल्यान्डको विषयमा एउटा निमन्त्रण आउँदाखेरि हामी पारवासी सँगै डुवर्स टेराई हामी एकदमै गोर्खा जातिको चाहिँ एउटा आशा जागेको छ। अनि यो जनता म आजको दिनको 2020 को जनता, 2007 को जनता होइन, 2013 को होइन, 2017 को जनता होइन, जहाँ चाहिँ हामीलाई फेरि कुनै खिचडी पकाएर जिटिए लाई अलिकति पावरफुल बनाएर अलिकति फन्ड, अलिकति डिपार्टमेन्ट दिएर हामीलाई फेरि बोरामा हाल्नु चाहिँ यो जनता चाहिँ आजको दिनमा सिपालु भएको छ। अनि कदापि हैन उहाँ जनताले चाहिँ मान्नु हुँदैन। सो जो जानुहुन्छ हैन गोर्खाल्यान्डको विषयमा कुरा गर्नुहोस् हैन, तपाईहरुको साथ हामी छौं। अनि तपाईहरुलाई प्रार्थना पनि हामी राख्दिन्छौं कि यो मिटिङ चाहिँ एकदमै सक्सेसफुल भएर हाम्रो जुन चाहिँ जन आकांक्षा छ, अनि यो जन आकांक्षा कुनै पोलिटिकल पार्टी, सबैजना पोलिटिकल पार्टी जति एउटा हाम्रो यहाँ दलहरू छ, क्षेत्रीय दलहरूदेखि लिएर सबैजनाको एउटा चाहना हो हैन। जनता, साधारण जनता, दार्जिलिङ, पाहाड, कालिम्पोङ, डुवर्स, खरसाङ सबैजना हामी गोर्खाल्यान्डको हामी एउटा भुक्तभोगी हो, हाम्रो एउटा चाहना हो, हामी यसको लागि मरिमेर्छौं। अनि हाम्रो फेरि आशा धेरै जागेको छ। सो हाम्रो ठूला ठालाहरू जो जानु हुँदैछ यो मिटिङमा हैन, उहाँहरूले चाहिँ एउटा सच्चा हृदयबाट जनताको आकांक्षा बुझेर चाहिँ उहाँहरूले उहाँको बातचित राख्नुपर्छ। अनि हामी प्रार्थनामा राख्दिन्छौं कि यो राम्रो, यसको निर्णय राम्रो होस् भनेर। अनि यति नै भन्दै म फेरि आह्वान गर्नु चाहन्छु हैन, यसमा हामीलाई पनि, हामी एउटा घटक दल हो, हामीले पनि सघाएको हो बीजेपीलाई यो 2019 मा यो ऐतिहासिक जितमा हैन, तर हामीलाई पनि बोलाएको छैन। तर यसमा हामी जिएनएलएफ पार्टीले इगो राख्दैनौं। हामीले यसको
इगो राखेर यसको श्रेय लाने, त्यसमा हामीलाई मन दुखेको छैन। तर यसको जुन चाहिँ हाम्रो चाहना हो, पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड अनि जिएनएलएफको चाहिँ लङ टर्म सल्युसन आजको दिनमा भएन भने हाम्रो नट लेस देन 6 शेड्युल भनेर हामीले स्पष्ट राखेको छ। यति नै भन्दै यो 2020 को तपाईहरुको यो 7 अक्टोबरमा जुन चाहिँ मिटिङ छ, हाम्रो धेरै धेरै जिएनएलएफ पार्टीबाट शुभकामना।